नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा आइपिओसँग सम्बन्धित फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु अनि आजको यो भिडियोमा म हजुरहरूलाई अहिले खुलिरहेको सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओमा अहिलेसम्म कति लगानीकर्ताहरूले आवेदन दिए के अब हामीलाई सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओ नपर्ने देखिएको हो कि अथवा पर्ने सम्भावना कस्तो देखिएको छ त्यसको बारेमा सबै जानकारी दिनेछु अनि अहिलेसम्म हजुरहरूले आवेदन दिनुभएको छैन भने कति किताको लागि आवेदन दिने कम्पनी कस्तो छ प्रिमियममा हामीले आइपिओ खरिद गर्दै गर्दा हामीलाई भोलिका दिनहरूमा कतिसम्म नाफा होला र त्यसै गरी कहिलेसम्म हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ लगायत सबै विषयको बारेमा जानकारी दिनेछु अनि अहिले खुलिरहेको अर्को एउटा म्युचुअल फन्डको आइपिओ पनि रहेको छ हिमालयन एटी ट्वेन्टी म्युचुअल फन्ड धेरैजना साथीहरूले जानेर अथवा नजानेर यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ होला अथवा कतिपय साथीहरूले नबुझेर आवेदन दिनुभएको छैन होला यो कस्तो आइपिओ यसमा हामीलाई फाइदा हुन्छ कि हुँदैन अथवा गरेको लगानी डुब्ने पो हो कि कस्तो सम्भावना रहेको छ अनि यसमा आवेदन दिने कि नदिने दिँदा फाइदा हुन्छ कि दिँदा घाटा हुन्छ यो सबै विषयको बारेमा तपाईँहरूलाई आजको यो भिडियोमा जानकारी दिनेछु त्यस कारणले गर्दा भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ सबैभन्दा पहिले हामी सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओसँग सम्बन्धित विषयको बारेमा सामान्य चर्चा गरौँ त्यसपछि हामी हिमालयन एटी ट्वेन्टी म्युचुअल फन्डको आइपिओको बारेमा चर्चा गर्नेछौँ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले अहिले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरिरहेको छ मैले भिडियो तयार गर्दै गर्दासम्मको डाटामा हेर्ने हो भने कम्पनीको आइपिओमा छ लाखभन्दा बढी लगानीकर्ताहरूले आवेदन दिइसकेका छन् सिडिएसका अनुसार यस कम्पनीको आइपिओमा भदौ एक गते साँझ पाँच बजेसम्मको डाटालाई हेर्ने हो भने छ लाख अन्ठानब्बे हजार छ सय नौजना आवेदकले एक अर्ब त्रियानब्बे करोड पचहत्तर लाख छपन्न हजार दुई सय सत्तरी रुपैयाँ बराबरको एकासी लाख छ हजार नौ सय तिस किता सेयर खरिदका लागि आवेदन दिएका हुन् कम्पनीले छिहत्तर लाख अस्सी हजार किता सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको थियो अनि कम्पनीले बोर्डबाट आफ्नो जारी जारीपुँजी तिन अर्ब बिस करोड रुपैयाँको तिस प्रतिशतले हुन आउने छ्यानब्बे करोड रुपैयाँ बराबरको छ्यानब्बे लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो त्यसमध्येबाट वैदेशिक रोजगारीमा रहनुभएका नेपाली नागरिकहरूको लागि आइपिओ बाँडफाँड गरी आफ्ना कम्पनीका कर्मचारी र सामूहिक लगानी लगानीकोषहरूलाई सुरक्षित गरी बाँकी रहेको सेयर सर्वसाधारणमा निष्कासन गरिरहेको छ यो कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ अर्थात् सय रुपियाँ अङ्कित मूल्यमा एक सय उनचालिस रुपैयाँ प्रिमियम थप गरेर दुई सय उनचालिस रुपैयाँमा यसले आइपिओ निष्कासन गर्न बोर्डबाट अनुमति पाएको थियो र त्यसैको आधारमा निष्कासन गरिरहेको छ र अब हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा भदौको चार गतेसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ भने सो समयसम्म सबै सेयर बिक्री नभएमा भदौको चौध गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ कम्पनीको आइपिओमा न्यूनतम दस कित्तादेखि अधिकतम बिस हजार कितासम्मको लागि आवेदन दिन सकिनेछ अब कम्पनीको आइपिओमा अहिले माघभन्दा बढी नै आवेदन पर्न सुरु भएको छ भनेपछि यो डाटा अझै पनि बढ्दै जानेछ कमसे कम पनि बाह्र तेह्र लाख लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन दिनुहुनेछ भनेपछि हामीले जसरी सहजै आइमी लाइफको पायौँ त्यति सहजै हामीले रिलायबलको पाउन सकेनौँ र रिलायबलको भन्दा पनि अझ मुस्किल चाहिँ हामीलाई यो कम्पनीको आइपिओ प्राप्त गर्नको लागि देखिएको छ किनकि छिहत्तर लाख असी हजार कित्ता मात्रै रहेको छ होइन करिब करिब हामीले हेर्ने हो भने बिस लाख कित्ता कम रहेको छ आयामी र रिलायबलको भन्दा अनि जुन तरिकाले आइएम र रिलायबलमा लगानीकर्ताहरूले धेरै किताब सेयर प्राप्त गरे अथवा धेरैजनाले सेयर प्राप्त गर्न सफल भए त्यसको कारणले गर्दा यसमा त्योभन्दा पनि अझ बढी आवेदन पर्न सक्ने सम्भावना रहने गर्दछ किनकि मान्छेलाई लोभ लाग्छ कि फलानले आइपिओ पार्यो भनेपछि नभरेका अथवा भर्न छोडेकाहरूले पनि बिस्तारै बिस्तारै आइपिओ चाहिँ भर्न थालिरहेका छन् भनेपछि अब हामीले यस कम्पनीको आइपिओमा आइपिओ पार्ने सम्भावना छ तर आइएमईको तुलनामा चाहिँ अलिकति कम सम्भावना छ तर तपाईँहरूले आफ्नो परिवारका सबै सदस्यकोबाट आइपिओ भर्ने गर्नुभएको छ भने तपाईँहरूलाई चाहिँ यस कम्पनीको आइपिओ पर्न पनि सक्छ त्यस गर्दा आवेदन चाहिँ दिनुहोला र धेरै किताको लागि आवेदन दिन जरुरी छैन जम्मा दस किताको लागि आवेदन दिन सक्नुहुन्छ यस कम्पनीको आइपिओ डिटेल एनालाइसिसको भिडियो मैले पहिले नै गराए गराइसकेको छु हजुरहरूले माथि आई बटनमा क्लिक गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ त्यसमा हामी कम्पनीले बोनस सेयर अथवा राइट सेयर के दिन सक्छ त्यसको बारेमा चर्चा गर्ने गरेका छौँ ओपनिङ प्राइज रेन्जको बारेमा तपाईँहरूलाई जानकारी दिएको छु कम्पनीको फन्डामेन्टल एनालाइसिस लगायत सबै कुराको बारेमा चाहिँ तपाईँहरूलाई मैले त्यो भिडियोमा चाहिँ जानकारी गराएको छु र अब हामी लागौँ आजको अर्को अपडेट हिमालयन एट्टी ट्वेन्टीको आइपिओको बारेमा हिमालयन क्यापिटलले निष्कासन गरेको हिमालयन म्युचुअल फन्ड अन्तर्गत सञ्चालित हुने पहिलो बन्दमुखी योजना हिमालयन एट्टी ट्वेन्टी अहिले बिक्री खुल्ला भइरहेको छ तर धेरैजना साथीहरूलाई यो कस्तो खाले कम्पनी ओ या, खाले हो या होइन अथवा यो कस्तो खाले आइपिओ हो यसमा लगानी गर्दा फाइदा हुन्छ कि हुँदैन भन्ने जानकारी छैन त्यस कारणले गर्दा अब यो भिडियोमा चाहिँ म तपाईँहरूलाई स्टेप बाई स्टेप यसको बारेमा बुझाउँदै जानेछु कि हामीले लगानी गर्दा फाइदा हुन्छ कि हुँदैन र लगानी गर्ने कि नगर्ने कस्तो तरिकाले लगानी गर्ने यो सबै विषयको बारेमा चाहिँ जानकारी दिनेछु त्यस कारणले गर्दा यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अब यो नेपाली पुँजी बजारमा नवीनतम लगानी अभ्यास तथा अनुशासित लगानी व्यवस्थापन गरी उपयुक्त प्रतिफल प्रदान गर्ने उद्देश्यले हिमालयन ब्याङ्क लिमिटेड कोष प्रवर्धक रहेको हिमालयन म्युचुअल फन्ड अन्तर्गतको पहिलो बन्दमुखी योजना रहेको छ जसको नाम हिमालयन एट्टी ट्वेन्टी भनेर चाहिँ अहिले निष्कासन खुल्ला भइरहेको छ यो फन्डले दस रुपैयाँ अङ्कित दरका एक अर्ब रुपैयाँ बराबरको कुल दस करोड इकाइ बिक्री गर्न लागेको हो र जसमध्ये पन्ध्र प्रतिशत अर्थात् एक करोड पचास लाख इकाइ कोष प्रवर्धक हिमालयन ब्याङ्कलाई सुरक्षित गरी बाँकी रहेको आठ करोड पचास लाख इकाइ सर्वसाधारण लगानीकर्ताहरूको लागि यसले निष्कासन गरिरहेको छ र अब यसमा हामीले लगानी गर्नुभन्दा अगाडि अथवा लगानी गर्ने कि नगर्ने जान्नुभन्दा अगाडि हामीले म्युचुअल फन्डको बारेमा बुझ्नुपर्छ अनि म्युचुअल फन्डले कसरी काम गरिरहेका हुन्छन् त भन्ने विषयको बारेमा बुझ्नुपर्ने हुन्छ अब यो पनि एउटा म्युचुअल फन्ड हो खास गरी म्युचुअल फन्ड भनेको कस्तो हो भने अब हामीबाटै पैसा उठाएर सेयर मार्केटमा लगानी गर्ने एउटा फन्ड हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ हामीबाट एक हजार मानौँ कि तपाईँले सहीकाइ भर्नुभयो भने तपाईँबाट एक हजार गयो अर्को लगानीकर्ताबाट एक हजार गयो त्यसरी चाहिँ यसले पैसा सङ्कलन गरेर त्यो पैसा चाहिँ मार्केटमै लगानी गरेर त्यहाँबाट आएको रिटर्नले आफ्नो व्यवस्थापन लगायतका खर्चहरू कटौती गरेर अनि तपाईँहरूलाई नै रिटर्न दिने गर्दछ भनेपछि अब हामीले बुझ्नुपर्ने कुरा यदि हामी मार्केटमा राम्रोसँग बुझेका छौँ कम्पनीको वित्तीय अवस्था राम्रोसँग केलाउन सक्षम छौँ होइन यो कम्पनी राम्रो यो कम्पनीले मलाई लङ टर्ममा जाँदै गर्दा राम्रो डिभिडेन्ड दिन्छ भन्ने हामीलाई राम्रोसँग जानकारी छ अनि मार्केटलाई हामीले अलिकति बढी नै टाइम दिन सकिन्छ भने हामीले म्युचुअल फन्डमा लगानी गर्दा चाहिँ हामीलाई के हुनसक्छ त घाटा नभए तापनि म्युचुअल फन्डबाट भन्दा चाहिँ आफूले डाइरेक्टली स्टक मार्केटमा लगानी गर्दा यताबाट चाहिँ प्रफिट धेरै हुनसक्छ तर यदि तपाईँलाई मार्केटमा दिने समय त्यति छैन तपाईँलाई सेयर बजारको बारेमा पनि त्यति धेरै जानकारी छैन कुन कम्पनीको वित्तीय अवस्था कस्तो छ अथवा यो कम्पनी राम्रो छ यो कम्पनी नराम्रो छ भन्ने तपाईँहरूलाई छुट्ट्याउन आउँदैन भने तपाईँहरूले म्युचुअल फन्डमा पनि लगानी गर्न सक्नुहुन्छ तर अब यो भन्दै गर्दा म्युचुअल फन्डलाई पनि हामीले लगानी त गर्ने तर दस रुपैयाँमै किन लगानी गर्ने त ताकि अहिले सेकेन्डरी मार्केटबाटै हामीले दस रुपैयाँभन्दा कममा नै म्युचुअल फन्डहरू पाइरहेका छौँ भन्ने पनि तपाईँहरूको प्रश्न हुनसक्छ त्यो सही पनि हो अब अहिले दसभन्दा कममा धेरै म्युचुअल फन्डहरू हामीले पाइरहेका छौँ भनेपछि तपाईँले त्यसमध्येबाट पनि राम्रो डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको म्युचुअल फन्डलाई चाहिँ सेकेन्डरी मार्केटबाटै पनि उठाउन सक्नुहुन्छ भनेपछि एउटा कुरा हामीलाई के भयो त एउटा कुरा हामीले चाहिँ यदि मार्केटको बारेमा बुझेका छौँ भने हामीले यहाँ लगानी गर्नुभन्दा डाइरेक्टली आफैले मार्केटमा लगानी गर्दा त्यताबाट बढी प्रफिट हुने भयो किनकि यसले मार्केटमै लगानी गरेर त्यहाँबाट आएको पैसाले उनीहरूको आफ्नो व्यवस्थापन खर्च लगायत अन्य कुराहरू यत्तिकै फन्ड सञ्चालन त हुँदैन कर्मचारी राख्नु पऱ्यो होइन रिसर्चर राख्नु पऱ्यो स्टाफ राख्नु पऱ्यो त्यो सबै खर्च कटौती गरेर हामीलाई रिटर्न आउने हो भनेपछि हामीले डाइरेक्ट मार्केटमा गऱ्यौँ भने त आफूलाई लागेको कम्पनी किन्न पाइयो मन लागेको लागे समयमा बिक्री गर्न पाइयो होइन त्यो आफ्नै अधीनमा आफ्नै कन्ट्रोलमा हुने भयो कि त्यस कारणले गर्दा यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ अथवा लङ टर्ममा पछिसम्म तपाईँले होल्ड गर्ने तरिकाले जानु जानुहुन्छ म्युचुअल फन्डमा भने तपाईँहरूलाई यसले घाटै गराउने चाहिँ होइन घाटैमा जाने चाहिँ होइन म्युचुअल फन्डले पनि राम्रो डिभिडेन्डहरू दिइरहेका हुन्छन् र अर्को कुरो भनेको चाहिँ हामीले यसलाई दस रुपियाँ तिर्नुपर्छ र सेकेन्डरी मार्केटमै दसभन्दा कममा धेरै म्युचुअल फन्डहरू फालाफाल छन् जसले अहिले डिभिडेन्ड पनि घोषणा गर्दैछन् भनेपछि अब लगानी गर्दा फाइदा हुन्छ कि हुँदैन भन्ने चाहिँ तपाईँहरूले पक्कै पनि बुझ्नु भएको छ होला के गर्दा फाइदा होला त्यो तपाईँले आफ्नो कमेन्ट यो भिडियोको तलपट्टि छाड्न नभुल्नु होला अब यसमा चाहिँ आवेदन दिन चाहने साथीहरूले चाहिँ भदौको चार गतेसम्म आवेदन दिन सक्नुहुनेछ र चार गते जहाँ चार गतेसम्म गते चाहिँ यो सबै बिक्री हुनेवाला छैन भदौको पन्ध्र गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्ने व्यवस्था चाहिँ यसमा रहने गर्दछ आजको लागि भिडियो यति नै यदि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आगामी दिनमा यस्तै भिडियोहरू सबैभन्दा पहिले हेर्न र सुन्न चाहनुहुन्छ भने साइडमा रहेको बेल आइकनलाई पनि अलमा सिलेक्ट गरेर चाहिँ क्लिक गर्न नभुल्नुहोला हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस् भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद